स्वागत छ फेरि पनि यहाँलाई यस च्यानलमा। आज यस भिडियो मार्फत तपाईहरु समक्ष गुरु पद्म सम्भवको मूल मन्त्र ओम आ हुं वज्र गुरु पेमा सिद्धि हुं भन्ने जुन यो 12 वटा मन्त्र रहेको छ, यो मन्त्र सम्बन्धी जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मुख्यतः यो मन्त्रको सुरुवात कहिलेदेखि भयो, कुन ठाउँमा भयो र कसले गर्नुभयो भन्ने कुराको जानकारी र यो ओम आ हुं वज्र गुरु पेमा सिद्धि हुं यो 12 वटा मन्त्रको अर्थ के कस्तो उल्लेख गरिएको छ त शास्त्रहरूमा र विज्ञहरूले भन्ने कुराको जानकारी र यो मन्त्र उच्चारण गर्दै हामीले ध्यान साधना गरेमा, जप तप गरेमा हामीलाई के कस्तो खालको फाइदा हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। यो जानकारी मैले टुल्कु कर्मलिङ्पी टेरिजन वज्र गुरु फेन थङ टुडेल अर्थात् निधि धर्म प्रवर्तक कर्मलिङ्गद्वारा रचना गर्नुभएको वज्र गुरु मन्त्रको फाइदा र अन्य व्याख्या नामक शास्त्रमा उल्लेख गरेका अनुसार गुरु पद्म सम्भवको मूल मन्त्र ओम आ हुं वज्र गुरु पेमा सिद्धि हुं जुन यो 12 वटा मन्त्र रहेको छ, यो मन्त्रको जानकारी दिने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। नमस्कार र सिद्धले। गुरु पद्म सम्भवको मूल मन्त्र ओम आ हुं वज्र गुरु पेमा सिद्धि हुं यो 12 वटा मन्त्रको सुरुवात 8औं शताब्दीमा भोटको सामे बिहारमा जब खाडोमा अर्थात् देवी खाडोएसी छोग्याले गुरु पद्म सम्भवलाई बृहत रूपमा मण्डल अर्पण गर्नुभयो र मण्डल अर्पण गरिसकेपछि खाडोएसी छोग्याले गुरु पद्म सम्भव समक्ष यस प्रकारको विनम्रताका पूर्वक बिन्ती चढाउनुभयो। भविष्यका प्राणीहरू बौद्ध शिक्षालाई विश्वास नगर्ने अर्थात् बौद्ध धर्मलाई विश्वास नगर्ने, कर्म हेतु फललाई विश्वास नगर्ने, पुनर्जन्ममा विश्वास नगर्ने, रिस राग अज्ञानता डाहा मोहले अनियन्त्रित भएर विभिन्न नशालु पदार्थहरू सेवन गरेर अनियन्त्रित हुने र साथसाथै बौद्ध धर्मलाई समय दिन नसक्ने, समय भए तापनि बौद्ध शिक्षाप्रति मन लागेर नजाने इत्यादि भविष्यका प्राणीहरूको लागि हजुरले कृपा गरी यदि हजुरको जप तप गरेमा त्यतिखेरको प्राणीहरूलाई लाभदायक हुने, फाइदा हुने इत्यादि आर्थिक उपदेशहरूले कृपा गरी हजुरले भविष्यका प्राणीहरूको लागि बताइदिनु पर्यो भनेर यसरी विनम्रताका पूर्वक खाडोएसी छोग्याले गुरु पद्म सम्भव समक्ष यसरी बिन्ती चढाउनु। त्यसपछि गुरु पद्म सम्भवले उक्त खाडोएसी छोग्याले राख्नुभएको बिन्तीलाई सहर्ष स्वीकार्दै गुरु पद्म सम्भवले वज्र गुरु मन्त्रको बारेमा अथवा गुरु पद्म सम्भवको मूल मन्त्र ओम आ हुं वज्र गुरु पेमा सिद्धि हुं जुन मूल मन्त्र रहेको छ यसको बारेमा यसरी उहाँले बताउनु भएको थियो। भविष्यका प्राणीहरूको लागि अथवा सर्वव्यापी भविष्यका प्राणीहरूको लागि भनेर मैले तेर्छो अर्थात् निधि धर्म भन्नाले विशेष गरेर बुद्धको शिक्षाहरू, बुद्धको उपदेशहरू जुन चाहिँ एकदमै गोप्य रूपमा लुकाएर राखेको ग्रन्थ शास्त्रहरूलाई निधि धर्म भनिन्छ। ती निधि धर्महरू मैले भविष्यका प्राणीहरूको लागि भनेर विभिन्न ओडाराहरूमा, विभिन्न ठाउँहरूमा, विभिन्न जमिनमुनि, विभिन्न जलमुनि र आकाशमाथि इत्यादि ठाउँहरूमा मैले लुकाएर राखेको छु, जसलाई चाहिँ हामी सम्पटा लिपिको भाषामा सातिर अर्थात् जमिन मुनि लुकाएर राखेको निधि धर्म, छुतेर अर्थात् जल मुनि लुकाएर राखेको निधि धर्म, ठाकतेर अर्थात् चट्टान वा ढुङ्गाभित्र लुकाएर राखेको निधि धर्म, नामतेर अर्थात् आकाशभित्र अथवा आकाशमाथि लुकाएर राखेको निधि धर्म, यी इत्यादि निधि धर्महरू मैले भविष्यका प्राणीहरूको लागि नै भनेर विशेष गरेर मैले विभिन्न ठाउँमा यसरी लुकाएर राखेको छु। उक्त निधि धर्महरू भविष्यका पुण्यवान व्यक्तिहरूले पुनः फेरि निकालेर प्रचार प्रसारमा ल्याउँदै व्यावहारिक रूपमा लागू गरेर लाभदायक लिनेछ, फाइदा लिनेछ। तर त्यतिखेरका प्राणीहरू विशेष गरेर पुण्य कम भएको कारणले गर्दाखेरि उक्त निधि धर्महरू सायद सीमित व्यक्तिले मात्र उपभोग गर्नेछ अथवा सीमित व्यक्तिले मात्र त्यसलाई व्यावहारिक रूपमा लागू गर्न पाइनेछ। त्यसै कारणले सबैले त्यो निधि धर्म अथवा
तेर्स्योलाई व्यावहारिक रूपमा लागू गर्न नपाउन पनि सकिन्छ। त्यसै कारणले अब आउने भविष्यका अथवा त्यतिखेरका प्राणीहरूको लागि मैले विशेष गरेर लाभदायक हुने, फाइदा हुने विशेष गरेर यो मूल मन्त्र तपाईँहरू समक्ष यसरी प्रस्तुत गर्दैछु। यसलाई राम्रोसँग सुनेर मनमा लिनु होला, लेखेर राख्नु होला र आफूले बुझेको कुरा अरूलाई पनि यसरी बुझाउँदै लैजानु होला अथवा फैलाउँदै लैजानु होला भनेर गुरु पद्मसम्भले यस प्रकारको उत्तर दिनुभयो। यसरी खाडो हैसियत छगेललाई यो प्रकारको उत्तर दिइसकेपछि गुरु पद्मसम्भले मूल मन्त्र यसरी उच्चारण गर्नुभयो। ओम आ हुङ वज्र गुरु पेमा सिद्धि हुँ। 8औं शताब्दीमा बोर्डको साम्य बिहारमा गुरु पद्मसम्भले उहाँले यसरी चाहिँ यो मन्त्र उच्चारण गरेर सुनाउनु भयो र यो मन्त्रको अर्थ यस प्रकार लाग्छ भनेर उहाँले बताउनु भएको थियो। ओम आ हुङ वज्र गुरु पेमा सिद्धि हुँ। गुरु पद्मसम्भको यो मूल मन्त्रमा जम्मा 12वटा अक्षर रहेको हुन्छ। ती 12वटा अक्षरमध्ये पहिलो 3वटा अक्षरहरू ओम आ हुङ। यो ओम आ हुङ मन्त्रले केलाई बुझाउँछ, कसलाई जनाउँछ भन्दाखेरि त्रिकालको बुद्ध बोधिसत्वहरू अर्थात् भूतकाल, भविष्यकाल, वर्तमान कालको सम्पूर्ण बुद्ध बोधिसत्वहरूको काया, वाक, चित्त अर्थात् तन, मन, वचनको मन्त्र हो। त्यसै कारणले ओम शब्दले शरीरलाई जनाउँछ, आ शब्दले वचनलाई जनाउँछ, हुङ शब्दले मनलाई बुझाउँछ भनेर उल्लेख गरेको पाइन्छ। समग्र रूपमा भन्नुपर्दाखेरि यो ओम आ हुङ बुद्ध बोधिसत्वहरूको काया वाक चित्तको मन्त्र रहेको छ। त्यसै कारणले गर्दाखेरि यो मन्त्र उच्चारण गर्दै ध्यान साधना गरिएमा तपाईँ हामीले भूतकाल, भविष्यकाल, वर्तमान कालमा गर्दै आएको सम्पूर्ण पाप कर्महरू कम भएर जान्छ, सम्पूर्ण क्लेशहरू कम भएर जान्छ र बुद्ध बोधिसत्वहरूको काय वाक चित्तको आशीर्वाद, अधिष्ठान र छिन्लबुर हामीले प्राप्त गर्न सकिन्छ भनेर उल्लेख गरेको पाइन्छ। र त्यस्तै गरेर अर्को रहेको छ वज्र। वज्रको अर्थ हुन्छ नित्य, जुन वस्तु कहिले पनि परिवर्तन नहुने, जुन वस्तु कहिले पनि नभाँच्ने, नटुट्ने, नफुट्ने, यस प्रकारको वस्तुलाई चाहिँ हामी वज्र अथवा नित्य भनेर भन्ने गर्दछौँ। त्यसो भए गुरु पद्मसम्भवलाई किन वज्र भनेर भनियो भन्दाखेरि गुरु पद्मसम्भवले नेपालको खोटाङ जिल्ला स्थित हलेसी गुफामा खाडोमा मेन्दारावासँगै गुरु पद्मसम्भवले 3 महिनासम्म छेपाक मे अर्थात् आयु अपारमित बुद्धको ध्यान साधना गर्नुभयो। यसरी छेपाक मे अर्थात् आयु अपारमित बुद्धको उहाँले 3 महिनासम्म यसरी उहाँले ध्यान तपस्या गरिसकेपछि आयु अपारमित बुद्ध स्वयं पाल्नु भएर उहाँलाई अमर जीवनको जुन सिद्धि हुन्छ त्यो सिद्धि उहाँलाई दिनुभयो। यसरी गुरु पद्मसम्भले हलेसीको गुफामा 3 महिनासम्म ध्यान साधना गरिसकेपछि आयु अपारमित बुद्धबाट उहाँले अमर जीवनको सिद्धि प्राप्त गर्नु। त्यसै कारणले गर्दाखेरि गुरु पद्मसम्भलाई वज्र भनिएको भनेर उल्लेख गरेको पाइन्छ। र त्यस्तै गरेर गुरुको अर्थ हुन्छ शिक्षक अथवा बाटो देखाउने अथवा बाटोमा डोर्याउने एक प्रकारको शिक्षक। त्यो पनि वज्रयानको, त्यति मात्रै नभइकन वज्रयानको ध्यान साधना गरेर अमर जीवन प्राप्त भई अरूलाई पनि त्यसै मार्गमा डोर्याउन सक्ने क्षमता भएको, डोर्याउन सक्ने शिक्षा भएको, डोर्याउन सक्ने ऋद्धिसिद्धि भएको कारणले गर्दाखेरि गुरु पद्मसम्भलाई गुरु भनिएको भनेर उल्लेख गरेको पाइन्छ। साधारणतया गुरु भन्नाले हामीले राम्रो र नराम्रो पक्षलाई छुट्याएर राम्रो बाटो डोर्याउने एक प्रकारको व्यक्तिलाई भनेर हामी बुझ्ने गर्दछौँ। यहाँनिर अलिकति बुझाउनु पर्दाखेरि गुरु पद्मसम्भले गुरु किन भनियो भन्दाखेरि गुरु अवश्य पनि भयो। किन भन्दाखेरि उहाँले सही मार्ग र सत्मार्ग, बौद्ध शिक्षाको जुन मार्ग छ, अहिंसा परम धर्मको त्यो मार्ग उहाँले डोर्याउँदै लैजानु भएको छ। त्यति मात्र नभइकन उहाँले महायानाभित्र पनि वज्रयानको ध्यान साधना गरेर आफूले पनि त्यो प्रकारको ऋद्धिसिद्धि अमर जीवन प्राप्त भई अरू व्यक्तिहरूलाई पनि अथवा आफ्नो शिष्यहरूलाई पनि त्यसै मार्गमा डोर्याउन सक्ने, त्यसै मार्ग देखाउन सक्ने, त्यो प्रकारको चाहिँ शिक्षा दीक्षा दिन सक्ने भएको कारण त्यसै कारणले गुरु पद्मसम्भलाई गुरु भनेर उल्लेख गरिएको हो भनेर शास्त्रमा लेखिएको पाइन्छ। र त्यस्तै गरेर अर्को रहेको छ पेमा अथवा पद्म। गुरु पद्मसम्भलाई पेमा अथवा पद्म किन भन्यो भन्दाखेरि पेमा अथवा पद्म भन्नाले एक प्रकारको कमलको फुललाई नै बुझ्ने हो। कमलको फुल फुल्ने बेलामा
हिलोमा फुलिए तापनि त्यसमा हिलोको छिड्का एक थोपा पनि लागिएको हुँदैन। त्यसै कारणले कमलको फुललाई एक प्रकारको स्वच्छ पवित्र फुल भनेर हामी बुझ्न सकिन्छ। हिलो रूपी यस संसारमा गुरु पद्मसम्भव कमलको फुलबाट जन्म लिनु भएको कारणले गर्दाखेरि गुरु पद्मसम्भवलाई पेमा जुङ्ने अथवा गुरु पद्मसम्भव भनेर यसरी उल्लेख गरेको पाइन्छ। र त्यस्तै गरेर सिद्धिको अर्थ हुन्छ प्राप्त। गुरु पद्मसम्भवले विभिन्न ध्यान साधनाहरू गरेर विभिन्न ठाउँमा ध्यान तपस्या र साधना गरेर लौकिक अर्थात् संसारिक रीति सिद्धि शक्तिहरू, अलौकिक अर्थात् बुद्ध भूमिको ज्ञान प्राप्त भइसकेपछि मात्र प्राप्त हुने रीति सिद्धि शक्तिहरू, यो लौकिक र अलौकिक दुवै प्रकारको सिद्धि रीतिहरू गुरु पद्मसम्भवले प्राप्त गर्नुभएको छ र त्यो प्रकारको क्षमतावान व्यक्ति उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँ यस प्रकारको लौकिक र अलौकिक रीति सिद्धिवान भएको कारणले गर्दाखेरि उहाँलाई एक प्रकारको सिद्धि प्राप्त गुरु भनेर हामीले बुझ्ने गर्दछौँ। अन्तिमको मन्त्र रहेको छ हुङ। हुङ मन्त्रले विशेष गरेर सम्बोधन गरिएकोलाई बुझाउँदछ। अमिताभ बुद्धको चित्त निर्माण काया कमलको फुलबाट जन्म लिनु भई अमर जीवनको सिद्धि प्राप्त गर्नुभएको हे वज्रगुरु पद्मसम्भव, हजुरले कृपा गरी हामीलाई हजुरको कायावाका चित्तको अधिष्ठान, छिनलाभ, आशीर्वादहरू दिनुहोस् भनेर यसरी अनुरोध गरिएको अथवा सम्बोधन गरिएको अर्थमा बुझ्दछ हुङ शब्दले। जुन यो 12वटा मन्त्र रहेको छ, यो मन्त्रलाई अर्को शैलीमा पनि व्याख्या विश्लेषण गरेको पाइन्छ, जसमध्येमा ओम नि ग्याल्वा रिङाइ लोङ्चो जोक अर्थात् ओम मन्त्रमा ग्याल्वा रिङा भन्नाले पञ्चबुद्धहरू पनि यसमा सम्पन्न भएको हुन्छ, अथवा ओम मन्त्र उच्चारण गर्दाखेरि पञ्चबुद्धलाई सम्बोधन गरिएको, पञ्चबुद्धको चाहिँ मन्त्र उच्चारण गरिएको सराहना यसमा समावेश भएको हुन्छ भनेर उल्लेख गरिएको छ भने आनी छोको मिगुर यौसु जोक अर्थात् आ मन्त्रमा चाहिँ छोको भन्नाले धर्मकायका जति पनि बुद्ध बोधिसत्वहरू छ यसमा समावेश भएको हुन्छ र आ मन्त्रमा चाहिँ सम्पन्न रहेको हुन्छ भनेर उल्लेख गरिएको छ भने र त्यस्तै गरेर होङ नि टुल्को गुरुई ठुङदु जोक अर्थात् होङ मन्त्रमा चाहिँ जति पनि निर्माणकायका बुद्ध बोधिसत्वहरू हुन्छन् उहाँहरू चाहिँ यसमा सम्पन्न भएको हुन्छ होङ मन्त्रमा भनेर चाहिँ उल्लेख गरिएको छ भने र त्यस्तै गरेर वज्र हेरुकाई लाचोक जोक अर्थात् वज्र मन्त्र उच्चारण गर्दाखेरि अथवा वज्र मन्त्रमा चाहिँ के सम्पन्न रहेको हुन्छ भन्दाखेरि हेरुकाका जति पनि इष्ट देवी अथवा इष्ट देवताहरूको जति पनि गणहरू छ उहाँहरू चाहिँ यसमा सम्पन्न रहेको हुन्छ। वज्र मन्त्रमा विशेष गरेर हेरुकाको जति पनि इष्ट देवी र देवताहरू छ यसमा सम्पन्न भएको हुन्छ यो मन्त्रमा भनेर उल्लेख गरिएको छ भने गुरु नि लामा रिक्जिन लाचोक जोक अर्थात् गुरु मन्त्रमा चाहिँ जति पनि लामा रिक्जिन भन्नाले गुरु विद्याधाराको जति पनि देवता र देवी गणहरू छ उहाँहरू चाहिँ यो गुरु मन्त्रमा सम्पन्न रहेको हुन्छ भनेर चाहिँ उल्लेख गरिएको छ भने पेमा खाडै सुकडोइ लाचोक जोक अर्थात् पेमा मन्त्रमा चाहिँ जति पनि ढाकिनीहरू खाडो भन्नाले ढाकिनीहरू विशेष गरेर देवीहरू चाहिँ पेमा भन्ने मन्त्रमा चाहिँ सम्पन्न रहेको हुन्छ उहाँहरूको गणहरू चाहिँ यसमा समावेश रहेको हुन्छ भनेर उल्लेख गरिएको छ भने सिद्धि नर्ला तेर दाकुन्की सोक अर्थात् सिद्धि मन्त्रमा चाहिँ के समावेश भएको हुन्छ के अर्थ लाग्छ भन्दाखेरि सिद्धि मन्त्रले चाहिँ विशेष गरेर नर्ला भन्नाले कुबेरको जति पनि देवी देवताहरू छ उहाँहरूको जति पनि देवी देवताहरूको गणको चाहिँ एक प्रकारको प्राण अङ्ग नै हो सिद्धि मन्त्र चाहिँ भनेर चाहिँ यसरी चाहिँ उल्लेख गरिएको छ भने होङ नि छोक्योङ मालो कुन्गी सोक अर्थात् होङ मन्त्रले चाहिँ के जनाउँछ कसलाई बुझाउँछ भन्दाखेरि छोक्योङ भन्नाले बुद्ध धर्मका महाकालहरू रक्षकहरू अथवा धर्मपालहरूलाई सम्बोधन गरिएको अथवा उहाँहरूलाई जनाउँदछ भनेर उल्लेख गरिएको छ भने विशेष गरेर महाकाला र धर्मपालको चाहिँ प्राणको एक प्रकारको अङ्ग नै हो है होङ मन्त्र चाहिँ भनेर यसरी उल्लेख गरिएको पाइन्छ। अर्को पनि यस प्रकारको व्याख्या विश्लेषण गरेको पाइन्छ ओम आ हुङ वज्रगुरु पेमा सिद्धि हुङ ओम आ हुङ नि ग्युदेसुङ्गी सोक अर्थात्
ओम आ हुङ जुन 3वटा मन्त्र रहेको छ सुरुको, यो मन्त्रले के बुझाउँदछ, के अर्थ लाग्दछ भन्दाखेरि युद्धेशुम भन्नाले 3 प्रकारको तन्त्रयाना, महाअनु आदिको एक प्रकारको प्राणको अङ्ग नै हो ओम आहुङ मन्त्र भनेर उल्लेख गरिएको छ भने वज्र मन्त्रले अथवा जुन यो वज्र मन्त्र रहेको छ यसले के जनाउँछ र कस्तो अर्थ लाग्दछ भन्दाखेरि वज्र दुलुवा दोदे निकिसोक। वज्र मन्त्र चाहिँ दुलुवा भन्नाले विनय पिटक, दोदे भन्नाले सूत्र पिटकको चाहिँ प्राण अङ्ग हो भनेर चाहिँ यसरी उल्लेख गरिएको छ वज्र मन्त्र। गुरु मोनपा क्रिया निकिसोक। गुरु मन्त्रले चाहिँ केलाई बुझाउँदछ, केलाई जनाउँदछ अथवा के अर्थ लाग्दछ भन्दाखेरि चाहिँ मोनपा भन्नाले अभिधर्म पिटक र क्रियातन्त्रको प्राणको अङ्ग नै हो गुरु मन्त्र चाहिँ भनेर उल्लेख गरिएको छ भने पेमा उपयोग निकिसोक अर्थात् पेमा मन्त्र चाहिँ विशेष गरेर उपतन्त्र योगको चाहिँ प्राणको अङ्ग नै हो भनेर उल्लेख गरिएको छ। गुरु सिद्धि महाअनुनिकिसोक अर्थात् सिद्धि मन्त्र चाहिँ विशेष गरेर महायोग र अनुयोगको प्राणको अङ्ग नै भनेर उल्लेख गरिएको छ। विशेष गरेर महायोग तन्त्र र अनुयोग तन्त्रको चाहिँ प्राणको एक प्रकारको अङ्ग नै हो सिद्धि मन्त्र चाहिँ भनेर उल्लेख गरिएको छ भने हुङ नि जोक्छेन आदि योगै सोक अर्थात् अन्तिमको जुन हुङ मन्त्र रहेको छ यो मन्त्र चाहिँ जोक्छेन भन्नाले महासन्धिको एक प्रकारको प्राणको अङ्ग नै हो अथवा महासन्धि अति योगा तन्त्रको चाहिँ प्राणको एक प्रकारको अङ्ग नै हो भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यस प्रकारको जति पनि गुरुपद्म सम्भवको ओम आहुङ वज्र गुरु पेमा सिद्धि हुँ जुन 12वटा मन्त्र रहेको छ यो 12वटा प्रत्येक मन्त्रले केलाई प्रतिनिधित्व गर्दछ, केलाई जनाउँदछ र यसको के अर्थ लाग्दछ र कसलाई बुझाउँदो रहेछ भन्ने कुरा चाहिँ यसरी चाहिँ छुट्टै प्रकारले फेरि व्याख्या विश्लेषण गरेको पनि हामीले शास्त्रहरूमा पढ्न पाइन्छ र देख्न पाइन्छ। यदि गुरुपद्म सम्भवको मूल मन्त्र ओम आ हुङ वज्र गुरु पेमा सिद्धि हुँ यो मन्त्र हामीले साधना गरिमा, ध्यान साधना गरिमा, जप तप गरिमा हामीलाई के फाइदा हुन्छ भन्दाखेरि ग्यारे देव माछ्याक नायाङ सेन्गी हिदो होङसिङ सेनर लौचु भेमेदुजुङ अर्थात् दिन प्रतिदिन मात्र हामीले एक सय मात्रै श्रद्धा भक्तिपूर्वक विधिपूर्वक यदि ध्यान साधना गरेर चाहिँ जप तप गर्ने हो भने अरूको नजरमा जहिले पनि हामी आकर्षक देखिने र आफ्नो जति पनि भौतिक र अभौतिक वस्तुहरू पनि बिस्तारै सम्पन्न हुँदै जाने, इच्छा आकाङ्क्षा सबै सम्पन्न हुँदै जान्छ भनेर उल्लेख गरिएको छ भने तोङदङ ठिला सोक्बा देना सेन्नाङ सिल्गी नैजिङ सिन्लाब थाङ नुबा थोक्पा मेबर टुबो अर्थात् यदि हामीले गुरुपद्म सम्भवको मूल मन्त्र हजारौँ र 10,000औँसम्म चाहिँ दिन प्रतिदिन चाहिँ ध्यान साधना गर्न सकिएमा त्योबाट हामीलाई के लाभदायक हुन्छ भन्दाखेरि अरूको हेराइभन्दा आफ्नो जति पनि हेर्ने नजरिया छ, हेर्ने दृष्टिकोण छ त्यो जहिले पनि उच्च स्तरीय भएर आउने, अरूको हेराइभन्दा पनि जहिले पनि एक प्रकारको पावरफुल भएर आउने त्यो प्रकारको चाहिँ सिद्धि शक्ति चाहिँ हामीमा बिस्तारै वृद्धि भएर आउँछ भनेर उल्लेख गरिएको छ भने भुमथाङ जेवा सोक देवा जेना यदि हामीले लाखौँ र करोडौँको चाहिँ सङ्ख्यामा हामीले दिन प्रतिदिन चाहिँ यसरी ध्यान साधना गर्न सकिएमा हामीले के फाइदा हुन्छ भन्दाखेरि खामसुम ओङ धु अर्थात् त्रिलोकमा पनि हामीले त्यो प्रकारको चाहिँ हक अधिकार जमाउन सकिन्छ। सिसुम झिल्गी नोन 3 ठाउँहरू जमिन मुनि, जमिन माथि र देवलोक जस्तो इत्यादि ठाउँमा पनि हामीले त्यो प्रकारको चाहिँ अधीनमा लिन सक्ने त्यो प्रकारको क्षमता चाहिँ हामीमा भविष्यमा वृद्धि हुन सकिन्छ भनेर उल्लेख गरिएको छ भने ला ढेन्दुखोल अर्थात् जति पनि संसारिक देवी देवताहरू, संसारिक प्रेत आत्माहरूले हामीले एक प्रकारको आफूले चाहे जस्तो उनीहरूलाई त्यो प्रकारको चाहिँ काममा हामीले अराउन सकिन्छ भनेर उल्लेख गरिएको छ भने ठिनले नामसी खाङलायाङ थोक्पा मेबर टुपजिङ सेमसेन थाम्जेला ची साम्बी ट्वेदन पाक्दो मेबा छेनु बर्ग्युरो अर्थात् 4 प्रकारको जति पनि हाम्रो क्रियाहरू छ त्यो कार्यहरूलाई बिस्तारै हामीले प्राप्त गर्न सकिन्छ भनेर पनि उल्लेख गरिएको छ अथवा सजिलैसँग पनि हामीले बिस्तारै चाहिँ त्यो खालको जति पनि हाम्रो कार्य रहेको छ त्यो कार्यहरू चाहिँ हामीले सम्पन्न गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ। यदि हामीले गुरुपद्म सम्भवको मूल मन्त्र जेवसुमम दुन ला सोक्पा
3 करोड 7 करोड अथवा त्योभन्दा माथि 10 करोड अथवा त्योभन्दा नै ज्यादा हामीले जप्त गर्न सकिएमा हामीले के फाइदा हुन्छ भन्दाखेरि टावर नुना थुइसुम साङ्गे नाम टाउला मेजिङ अर्थात् त्रिकालको बुद्ध बोधिसत्वहरूसँग हामी कहिले पनि टाढा हुनु पर्दैन। नादङ एर मिछेपर गुरुपद्मा सम्भवसँग पनि हामी कहिले पनि टाढो हुनु पर्दैन र अनगिन्ती टोदन पक्तु मेपर चुङ्गर गुरु अर्थात् अनगिन्ती प्राणीहरूको चाहिँ हामीले हितकारी काम गर्न सकिन्छ, कल्याणकारी काम गर्न सकिन्छ भनेर यसरी उल्लेख गरिएको पाइन्छ। यो त रह्यो विशेष गरेर गुरुपद्मा सम्भवको मन्त्र सङ्ख्याको आधारमा चाहिँ हामीले जपतप गर्न सकिएमा त्यो सङ्ख्याको आधारमा हामीलाई के कस्तो फाइदा हुन सकिन्छ भन्ने कुराको जानकारी जुन चाहिँ बाहिरी फाइदा कुरा रहेको थियो भने अब चाहिँ विशेष गरेर यदि कुनै व्यक्तिले गुरुपद्मा सम्भवको मन्त्र विधिपूर्वक ध्यान साधना श्रद्धा भक्तिपूर्वक यदि ध्यान साधना गर्ने हो भने हाम्रो भित्री रूपमा चाहिँ हामीले के कस्तो फाइदा हुन्छ भन्ने कुराको जानकारीतिर राख्नु पर्दाखेरि ओम आ हुँ वज्रक रूपेमा सिद्धि हुँ जुन 12वटा मन्त्र रहेको छ 12वटा मन्त्रमध्ये ओम आ हुँ गिस दुयुसुम लेगुर टिबातक ओम आ हुँ मन्त्र श्रद्धा भक्तिपूर्वक यदि हामीले विधिपूर्वक ध्यान साधना गर्ने हो भने थ्युसुम अर्थात् त्रिकालमा गरिएको जति पनि नकारात्मक कर्मको फलहरू छ पाप कर्महरू शुद्धि भएर जान्छ, कम भएर जान्छ भनेर उल्लेख गरिएको छ भने वज्र मन्त्रलाई यदि हामीले श्रद्धा भक्तिपूर्वक ध्यान साधना गर्ने हो भने वज्र सेदङ लेगुर टिबादक अर्थात् क्रोधबाट गरेको जति पनि पाप कर्म नकारात्मक कर्म छ यो शुद्धि भएर जान्छ, कम भएर जान्छ भनेर उल्लेख गरिएको छ भने गुरु नाग्यल लेगुर टिबादक यदि हामीले गुरु मन्त्रलाई श्रद्धा भक्तिपूर्वक उच्चारण गरेर ध्यान साधना गर्ने हो भने नाग्यल भन्नाले अहङ्कार र घमण्डबाट गरेको जति पनि कुकर्महरू छ पापहरू छ तिनीहरू कम भएर जान्छ, शुद्ध भएर जान्छ उल्लेख गरिएको छ भने पेमा ध्वजक लेगुर टिबादक पेमा मन्त्र श्रद्धा भक्तिपूर्वक यदि हामीले ध्यान साधना गर्ने हो भने ध्वजक लेगुर अर्थात् रागबाट गरेको जति पनि कुकर्महरू पाप कर्महरू चाहिँ कम भएर जान्छ, शुद्धि भएर जान्छ भनेर उल्लेख गरिएको छ भने सिद्धि ठकथोक लेगुर टिबादक अर्थात् सिद्धि मन्त्र यदि हामीले विधिपूर्वक श्रद्धा भक्तिपूर्वक ध्यान साधना गर्ने हो भने ईर्ष्याबाट गरिएको जति पनि कुकर्महरू छ पाप कर्महरू कम भएर जान्छ, शुद्ध भएर जान्छ भनेर उल्लेख गरिएको छ। हुङ गिस न्यनमोङ लेगुर टिबादक अन्तिमको हुङ मन्त्र श्रद्धा भक्तिपूर्वक विधिपूर्वक ध्यान साधना गर्ने हो भने न्यनमोङ अर्थात् क्लेशबाट गरिएको पाप कर्महरू रिस राग अज्ञानता डाहा मोह जुन चाहिँ 5 प्रकारको क्लेश रहेको जसलाई हामी पञ्चविष पनि भन्छौँ यी इत्यादिबाट गरिएको पाप कर्महरू चाहिँ हुङ मन्त्र उच्चारण गर्दाखेरि कम भएर जान्छ, शुद्धि भएर जान्छ भनेर उल्लेख गरिएको छ भने र त्यस्तै गरी यदि हामीले गुरुपद्मा सम्भवको मन्त्र विधिपूर्वक श्रद्धा भक्तिपूर्वक ध्यान साधना गरिएमा हामीले अर्को फाइदा के हुन्छ भन्दाखेरि ओम आ हुङ गि छो लोङ टुलसुम थोप ओम आ हुङ मन्त्र राम्रोसँग चाहिँ ध्यान साधना गर्ने हो भने छोकु अर्थात् धर्मकाय, लोङकु अर्थात् सम्भोकाय, टुल्कु अर्थात् निर्माणकायको चाहिँ हामीमा अधिष्ठान र छिनलाभ आशीर्वाद चाहिँ हामीमा प्राप्त हुन्छ भनेर उल्लेख गरिएको छ भने वज्र मेलोङ तब हेसे थोप वज्र मन्त्र यदि उच्चारण गरेर ध्यान साधना गर्ने हो भने मेलोङ तब हेसे भन्नाले आदर्श ज्ञान त्यो प्रकारको बुद्ध सरको आदर्श ज्ञानको चाहिँ सिद्धि हामीमा वृद्धि भएर आउँछ, त्यो खालको ज्ञान हामीले प्राप्त गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ भने गुरु न्याम्पा नितकी हेसे थोप गुरु मन्त्र उच्चारण गरेर ध्यान साधना गर्ने हो भने न्याम्पा नितकी हेसे भन्नाले समता ज्ञान ज्ञानको जुन चक्षु छ त्यो हामीमा बिस्तारै वृद्धि भएर आउँछ, त्यो खालको सिद्धि हामीले प्राप्त गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ भने पेमा सोसर तोकबी हेसे थोप यदि पेमा मन्त्रलाई श्रद्धा भक्तिपूर्वक हामीले उच्चारण गर्दै ध्यान साधना गर्ने हो भने सोसर तोकबी हेसे भन्नाले प्रत्यावेक्षण ज्ञान भनिन्छ। यो ज्ञान हामीले बिस्तारै हाम्रो भित्री रूपमा हामीले विकास गराउन सकिन्छ, यो ज्ञानको सिद्धि पनि हामीले प्राप्त गराउन सकिन्छ भनेर उल्लेख गरिएको छ भने सिद्धि छावा ठुबी हेसे थोप यदि हामीले सिद्धि मन्त्र चाहिँ श्रद्धा भक्तिपूर्वक ध्यान साधना गर्ने हो भने छावा ठुबी हेसे थोप अर्थात् कृत्य अनुष्ठान ज्ञान भनिन्छ। यो ज्ञान पनि हामीले सिद्धि मन्त्र उच्चारण गरेकै माध्यमद्वारा हामीले प्राप्त गर्न सकिन्छ भनेर उल्लेख गरेको छ भने हुङ गिज हेसे लेगुर थाम्चे रूप अर्थात् हुङ मन्त्र उच्चारण गरेर ध्यान साधना गर्ने हो भने प्रज्ञाको जुन ज्ञान रहेको छ धर्म धातु विशुद्ध ज्ञान
यो हामीले प्राप्त गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ। हामीलाई अर्को के फाइदा हुन्छ भन्दाखेरि ओम आहुङ गीस ला डे मिसुम दुल। ओम आहुङ मन्त्र यदि विधिपूर्वक ध्यान साधना गर्ने हो भने देवता, प्रेतात्माहरू र मानिसबाट जुन हामीलाई नकारात्मक प्रभाव परेर चाहिँ असर पर्ने हुन्छ त्यस्ता खालको प्राणीहरूमाथि पनि हामीले अधिकार जमाउन सकिन्छ, त्यस्तोलाई पनि आफ्नो अधीनमा लिन सकिन्छ भनिएको छ। भने वज्र डिसा मेलहाई ध्यानम थुप अर्थात् वज्र मन्त्र जपेर ध्यान साधना गर्ने हो भने डिसा भन्नाले गन्धर्व जुन चाहिँ एक प्रकारको हाम्रो आँखाले नदेख्ने प्रेत आत्माहरू हुन्छ त्यो प्रकारको प्राणीहरू र मेला भन्नाले अग्नि देवताहरूको कारणले गर्दाखेरि हामी विभिन्न प्रकारको बिमारीहरू विभिन्न प्रकारको समस्याहरू खेप्न परेको हुन्छ। त्यस्तो प्रकारको चाहिँ शक्तिशाली अदृश्य प्राणीहरूबाट पनि हामीले जुन हानि नोक्सानी हुने गर्दछ त्योबाट पनि हामी वञ्चित हुन सकिन्छ भनेर उल्लेख गरिएको छ। भने गुरु सिन्जे सिन्पे ध्वन नाम थो, गुरु मन्त्र उच्चारण गरेर ध्यान साधना गरेमा सिन्जे भन्नाले अब एक प्रकारको संसारिक यमराजलाई बुझिन्छ जुन चाहिँ एक प्रकारको हानि नोक्सानी पुर्याउने प्राणी हो। सिन्पे भन्नाले एक प्रकारको राक्षस प्रविधिको जुन प्राणीहरू हुन्छ त्यसले पनि हामीलाई हानि नोक्सानी पुर्याइराखेको हुन्छ, त्यस्तो प्राणीहरूबाट पनि हामी हानि नोक्सानी हुनबाट बच्न सकिन्छ भनेर उल्लेख गरिएको छ। भने पेमा छुला लुङ दाग ध्यानम थुप अर्थात् पेमा मन्त्र उच्चारण गरेर ध्यान साधना गरेमा जल देवताबाट हुने हानि नोक्सानी त्यस्तै गरेर वायु देवताबाट हुने हानि नोक्सानीबाट पनि हामी बच्न सकिन्छ भनेर उल्लेख गरिएको छ। भने सिद्धि नोजिन वाङदेन ध्यानम थुप अर्थात् सिद्धि मन्त्र उच्चारण गरेर ध्यान साधना गऱ्यो भने नोजिन भन्नाले एक प्रकारको यक्ष जुन चाहिँ हाम्रो नाङ्गो आँखाले नदेख्ने अदृश्य पावरफुल एकदम शक्तिशाली प्राणीहरू हुन्छ, त्यसले पनि हामीले हानि नोक्सानी पुर्याएर चाहिँ उसको अधीनमा लिएर चाहिँ विभिन्न समस्या हामीले जीवनमा खेप्नु परिराखेको हुन्छ। त्यो प्रकारको समस्याबाट पनि हामीले छुटकारा पाउन सकिन्छ यदि हामीले सिद्धि मन्त्रलाई चाहिँ श्रद्धा भक्तिपूर्वक ध्यान साधना गरिएमा। गीस साधाङ साधाक ध्यानम थु अर्थात् होम मन्त्र उच्चारण गरेर ध्यान साधना गरिएमा ग्रह र नक्षत्रबाट हुने नकारात्मक असर र साधाक भन्नाले सीमे भूमिबाट हुने नकारात्मक असरबाट पनि हामी बच्न सकिन्छ भनेर यस प्रकारको उल्लेख गरिएको छ। यो मन्त्र हामीले यदि विधिपूर्वक श्रद्धा भक्तिपूर्वक ध्यान साधना गरेमा हामीलाई यो प्रकारको पनि फाइदा हुन सकिन्छ भनेर उल्लेख गरेको पाइन्छ। अर्को के उल्लेख गरेको पाइन्छ भने ओम आहुङ गीस कुसुङ थुकी मोटुप थोप। ओम आहुङ मन्त्र ध्यान साधना श्रद्धा भक्तिपूर्वक गर्ने हो भने कु भन्नाले शरीरको, सुङ भन्नाले बोलीको, थुक भन्नाले चित्तको जुन बुद्ध बोधिसत्वहरूको काया भएको चित्तको जुन अधिष्ठान छ, सिद्धि छ, आशीर्वाद छ त्यो हामीलाई प्राप्त हुन सकिन्छ भनेर उल्लेख गरिएको छ। भने वज्र हिथम सिठोइ मोटुप थोप यदि वज्र मन्त्र उच्चारण गरेर ध्यान साधना गरिएमा इष्ट देवी देवताहरूको छिनलाभहरू अधिष्ठानहरू आशीर्वाद हामीलाई सिद्धिहरू हामीलाई प्राप्त हुन सकिन्छ भनेर उल्लेख गरिएको छ। भने गुरु रिक्जिन लामी मोटुप थोप यदि गुरु मन्त्र श्रद्धा भक्तिपूर्वक उच्चारण गरेर ध्यान साधना गर्ने हो भने विद्याद्वारा गणको जति पनि सिद्धि रिद्धिहरू आशीर्वादहरू अधिष्ठानहरू हामीलाई प्राप्त गर्न सकिन्छ भनेको छ। भने पेमा खाडो छोग्योङ मोटु थोप पेमा मन्त्र ध्यान साधना गर्ने हो भने खाडोमा अथवा देवी देवताहरूको जति पनि खाडोमाहरू ढाकिनेहरूको जति पनि रिद्धिहरू सिद्धिहरू आशीर्वादहरू अधिष्ठानहरू चाहिँ हामीमा प्राप्त हुन सकिन्छ। महाकालाहरूको अधिष्ठानहरू र त्यस्तै गरेर धर्मपालहरूको अधिष्ठानहरू पनि हामीले प्राप्त गराउन सकिन्छ भनेर उल्लेख गरिएको छ। भने सिद्धि छोक्दाङ थुङ्मङ्गी मोटुप थोप सिद्धि मन्त्रलाई ध्यान साधना गर्ने हो भने यदि श्रद्धा भक्तिपूर्वक हामीले विधिपूर्वक ध्यान साधना गर्ने हो भने छोक्दाङ थुङ्मङ्गी मोटुप थोप भन्नाले छोक भन्नाले असंसारिक जुन चाहिँ अलौकिक रहन्छ बुद्धत्वको ज्ञान प्राप्त भइसकेपछि अथवा संसारिक दुःखबाट मुक्ति भइसकेपछि प्राप्त हुने एक प्रकारको सिद्धि रहेको छ। त्यो सिद्धि पनि हामीले यसै सिद्धि मन्त्रबाट चाहिँ पाउन सकिन्छ। सिद्धि मन्त्रलाई ध्यान साधना गरेर पाउन सकिन्छ भने थुङ्मङ्गी मोटुप भन्नाले एक प्रकारको सामूहिक संसारिक रिद्धि सिद्धिहरू आशीर्वादहरू अधिष्ठानहरू पनि प्राप्त गराउन सकिन्छ यो मन्त्र उच्चारण गरेर भनेर उल्लेख गरिएको छ। भने हुङ गिज ची साम मोटुप मालो थोप अर्थात् अन्तिमको हुम मन्त्र चाहिँ हामीले यदि श्रद्धा भक्तिपूर्वक उच्चारण गरेर चाहिँ ध्यान साधना गर्ने हो भने हामीले जे सोचिएको छ त्यो बिस्तारै चाहिँ हाम्रो परिकल्पना अनुसार बिस्तारै इच्छा आकाङ्क्षा पुरा हुँदै आउँछ भनेर यस प्रकारको उल्लेख गरेको पाइन्छ। समग्र रूपमा भन्नुपर्दाखेरि गुरु पद्म सम्भवको मूल मन्त्र यदि हामीले विधिपूर्वक
गुरुवर्गले उल्लेख गरेका अनुसार, शास्त्रमा उल्लेख गरेका अनुसार यदि हामीले श्रद्धा भक्तिपूर्वक गुरुपद्म सम्भवको मूल मन्त्र ओम आ हुङ वज्र गुरु पेमा सिद्धि हुँ जुन यो 12वटा मन्त्र रहेको छ, यो मन्त्रलाई हामीले जप तप गर्न सकेमा यस प्रकारको फाइदा हुन्छ भनेर पनि हामीले बुझ्न सकिन्छ भने शास्त्र र ग्रन्थहरूमा अझ पनि योभन्दा बृहत रूपमा व्याख्या विश्लेषण गरेको पाइन्छ। यदि हामीले जान्ने इच्छा जाहेर गरेमा विभिन्न किताबहरूबाट, विभिन्न शास्त्रहरूबाट पनि हामीले पढ्न सकिन्छ भने अन्य विज्ञ गुरुहरूबाट पनि हामीले गुरुपद्म सम्भवको मन्त्र उच्चारण गरेर ध्यान साधना गरेमा, जप तप गरेमा के कस्तो फाइदा हुन्छ भन्ने कुरा पनि हामीले गुरुवर्गबाट नि हामीले बुझ्न र ज्ञान लिन सकिन्छ। त्यसै कारणले पनि गुरुपद्म सम्भवको मन्त्र उच्चारण गरेर यदि ध्यान साधना गरेमा यो प्रकारको अथाह अनगिन्ती फाइदा भएकै कारणले गर्दाखेरि अहिलेको समयमा तपाईँ हामीले देख्न पाइन्छ विभिन्न ठाउँहरूमा बौद्ध धर्मावलम्बीहरू अथवा बौद्ध मार्गीहरूले गुरुपद्म सम्भवको मूल मन्त्र जप्ने जुन कार्यक्रमहरू, जस्तै गुरुपद्म सम्भवको मूल मन्त्र जप्ने कार्यक्रम, वज्रगुरु थुङटुप अर्थात् वज्रगुरु मन्त्रको 10 करोड जप, विभिन्न यस्तो प्रकारको कार्यक्रमहरू चाहिँ विभिन्न ठाउँहरूमा आयोजक गरेको हामीले हेर्न पाइन्छ, जहाँनिर चाहिँ गुरुपद्म सम्भवको मूल मन्त्र चाहिँ 10 करोडसम्म चाहिँ यसरी चाहिँ सामूहिक रूपमा जपेर चाहिँ 10 करोड पुर्याउने विभिन्न कार्यक्रमहरू यसरी चाहिँ आयोजक गरेको हामीले हेर्न पाइन्छ। त्यसै कारणले पनि गुरुपद्म सम्भवको मन्त्रलाई हामीले एकदमै श्रद्धा भक्तिपूर्वक जप तप गर्नुको कारण र गुरुपद्म सम्भवलाई यसरी मान्नुको कारण पनि यो रहेको छ। हस् त, गुरुपद्म सम्भवको मूल मन्त्र ओम आ हुङ वज्र गुरु पेमा सिद्धि हुँ जुन यो मूल मन्त्र रहेको छ, यो मन्त्र सम्बन्धी छोटो मिठो जानकारी तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला र साथसाथै च्यानलै पनि सब्सक्राइब गरिदिनु होला। र अब आउँदो दिनहरूमा गुरुपद्म सम्भवको मन्त्रलाई कसरी चाहिँ हामीले ध्यान साधना गर्ने हो र योभन्दा अगाडिको भागमा पनि जुन हामीले आर्य अवलोकितेश्वरको जीवनी र उहाँको मन्त्रहरूको बारेमा पनि जुन व्याख्या विश्लेषण गरेको थिएँ, उहाँको मन्त्रलाई हामीले कसरी ध्यान साधना गर्नुपर्दछ भन्ने कुराको इत्यादि जुन साधना सम्बन्धी छ, ध्यान साधना सम्बन्धी छ, त्यो साधना सम्बन्धी भिडियो लिएर फेरि पनि तपाईँहरू समक्ष अर्को एपिसोडहरूमा आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनु होला। हस् त, नमस्कार र सिद्धि।